आज प्रधानमन्त्रीले बैठक राख्नु भएको छ। सम्भवतः त्यसले राष्ट्रिय सभाको निर्वाचन र प्रदेश प्रमुखहरू नियुक्त गर्ने बारे छलफल हुन्छ होला भन्ने छ एक। अनि दोस्रो पार्टी एकताको कुरा पनि अगाडि चलेछ। त्यहाँ ओली कमरेडको थोरै अस्वस्थता र व्यस्तताले अलि भने जस्तो टाइम त पुगे होइन, तर त्यो सकारात्मक ढङ्गले अगाडि गएको छ। तेस्रो अहिले गएको निर्वाचनमा विभिन्न ठाउँमा अन्तर्घात भयो भन्ने समस्या उठान भएको छ, उजुरीहरू परेका छन्। छानबिन गर्नका निम्ति कमरेड अमित शेरचन्दको नेतृत्वमा समिति बनेको छ। दोस्रो चाहिँ यो पार्टी एकताका विभिन्न प्रक्रियाहरू हाम्रो माओवादीभित्रै पार्टी एकता चाहिँ भइरहेछ, त्यो भित्रको अलिकति साङ्गठनिक हिसाबले सेट गर्नलाई चाहिँ एउटा कार्यदल कमरेड बादलको नेतृत्वमा बनाएको छ। यति होइन।